नमस्कार। आलीदेखि थालीसम्म गोरदेखि ओरसम्म आवाज बिनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूबाज उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला यो यहाँहरूलाई सुरुवातमै आग्रह गरेका छौँ। हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र कृषि क्षेत्रका हरेक विषयहरूसँग अहिले हामीले साझेदारी यो अर्थमा कि युवाहरूसँग साझेदारी गराउन सकिन्छ, युवाहरूलाई स्वरोजगार दिन सकिन्छ, रोजगारतर्फ बढाउन सकिन्छ भन्ने खालको हाम्रो अध्ययन अन्वेषण र हामीले विज्ञ व्यक्तिहरूसँग पनि यस्तै कुराहरू खोजी पनि राखेका छौँ र यस्ता विषयहरूको बजार व्यवस्थापनसम्म पनि हामी कसरी पुग्न सकिन्छ, बजार व्यवस्थापनलाई हामीले कलात्मक बनाएर चाहिँ हाम्रा सामानहरू कसरी बिकाउने, कसरी मार्केट लिङ्केज गर्ने भन्ने खालका कुराहरूमा पनि हामीले पटक पटक यस्तै व्यक्तिहरूसँग पनि हामी छलफल गर्दै आएका छौँ र आजको विषय पनि अझै विशेष रहनेछ। हामीले केही महिना अगाडि लकडाउनकै बिचमा पनि हामीले स्याउको विषयलाई उठाएका थियौँ। स्याउको सम्भावनाका कुराहरू हामी सँगसँगै हेरेका थियौँ। स्याउको इतिहासदेखि आजको सम्मको विकासक्रम र आजको व्यावसायिक विस्तारको आधार हेर्दा सन्तोषजनक मान्ने अवस्था हो। यद्यपि अनुसन्धानको पाटोबाट हामी कमजोरी हौँ भन्ने खालका कुराहरू यसै क्षेत्रमा काम गर्नुभएका विज्ञहरूले पनि स्वीकार्नु भएको अवस्था थियो। आज मुस्ताङ, जुम्ला लगायतका जिल्लाहरूमा स्याउको सिजन छ, स्याउ टिप्ने बेला हो यति बेला, तर बजारमा निकै गाह्रो छ भन्ने कुराहरू पनि हामीलाई समाचार प्राप्त भएको छ। आज हामीले स्याउको सम्भाव्यता सँगसँगै बजार लिङ्केजका कुराहरूमा अहिले कोभिड-19को कारणले गर्दा निषेधाज्ञा विभिन्न जिल्लाहरूमा रहेका छन्, विभिन्न ठाउँहरूमा लकडाउन छ, जसको कारणले गर्दा यो बजारको लिङ्केजलाई कसरी सँगै समायोजन गर्न सकिन्छ र अरू बायो प्रोडक्टको रूपमा पनि हामीले ती प्रोडक्टहरूलाई पनि त्यहीँ प्रशोधन गरेर विभिन्न निकायहरूले सहयोग पनि गर्छन् कि, जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आज हामीले दुईजना व्यक्तिसँग कुराकानी गर्दैछौँ। स्याउ जोन मुस्ताङ, त्यसै गरी स्याउ सुपर जोन जुम्लासँग हामी नजिक भएर कुराकानी गर्ने प्रयास पनि गरेका छौँ र अन्य कुराहरूमा पनि हामी जोडिँदैछौँ। स्याउको व्यावसायिक सम्भाव्यता सँगसँगै बेला बेला यस्ता आउन सक्ने समस्याहरूलाई, चुनौतीहरूलाई अथवा बजारमा पर्ने असरहरूलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने विशेष विषयलाई चाहिँ आज हामीले उठाउने प्रयास गरेका छौँ। आज हामीले कार्यक्रमको सुरुवातमा विशेष रिपोर्ट जुन जुम्लामा हामीले स्याउको कुराहरू, स्याउको बजार नभएको कुरा विगतको वर्षमा यति बेला चाहिँ व्यापारीहरू, स्थानीय व्यापारी र ठुला व्यापारीहरू चाहिँ स्याउ बगैँचामा गएर चाहिँ मारामार हुने, अर्थात् स्याउको खरिद गर्ने क्रम अथवा पहिल्यै उत्पादन हुने क्रममा अथवा चाहिँ चिचिला लाग्ने बेलामै पनि मेरो यो बोटको मूल्य यति भनेर पहिलेदेखि अग्रिम भुक्तानी गर्ने अथवा अग्रिम बुकिङ गराउने खालका कुराहरू पनि चल्छन् त्यो ठाउँमा। हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। आज हामीले कार्यक्रमको सुरुवातमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याउ जोन मुस्ताङका प्रमुख माधव लम्सालसँग हामी कुराकानी गर्छौँ। त्यसै गरी हामीले जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराज देवकोटासँग पनि हामी कुराकानी गर्ने प्रयास, त्यसै गरी हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याउ सुपर जोन जुम्लाका प्रमुख नवराज भण्डारीसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। तर कार्यक्रमको सुरुवातमा भने स्याउसँग सम्बन्धित र विशेष गरी अहिले जुम्लाको स्याउमा परेको असरसँग सम्बन्धित एउटा विशेष रिपोर्ट जुन राष्ट्रिय समाचार समिति अर्थात् राससले न्युज प्रकाशित गरेको थियो र यसलाई अलिकति व्यवस्थित बनाएर हामीले रिपोर्टको रूपमा हामीले तयार गरेका छौँ। यो रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ। कोरोना भाइरस रोकथामका लागि जुम्ला लगायत देशका अधिकांश स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि यसको मारमा जुम्लाका स्याउ व्यापारी पनि परेका छन्। यो जुम्ली स्याउ किसानले आफ्ना उत्पादन बेच्ने समय हो। पहिलेका वर्षमा त किसानले उत्पादन गरेका जुम्लाको मिठो स्याउ खरिद गर्न यति बेला किसानका बगैँचामै स्थानीय तथा जिल्ला बाहिरबाट व्यापारीको घुइँचो लाग्ने गर्दथ्यो। तर अहिले स्याउ खरिद गर्न यहाँका बगैँचामा स्थानीय तथा बाहिरका कुनै पनि व्यापारी आउन पाएका छैनन्। निषेधाज्ञाले स्याउ व्यापारी बगैँचामा नपुगेको तिला गाउँपालिका 2 का स्याउ किसान काली बहादुर रोगाएले बताए। उनले भने यस याममा जुम्लाको स्याउ सुर्खेत, नेपालगञ्ज, दाङ र देशका विभिन्न शहरदेखि यहाँका स्थानीय बजारसम्म पुग्थ्यो। यहाँका स्थानीय बजारमा पनि सानादेखि ठुला पसलसम्म जुम्ली स्याउले भरिभरा हुन्थ्यो। कोभिड-19 को संक्रमणले गर्दा स्थानीय बजारदेखि तराई बजारसम्म निषेधाज्ञा भएकाले स्याउ कसरी कहाँ बिक्री गर्ने भन्ने समस्या भएको चन्दननाथ नगरपालिका 4 का स्याउ किसान शोभा कार्कीले गुनासो गरिन्। कृषि विकास कार्यालय जुम्लाले भदौ 10 गतेदेखि मात्र स्याउ टिप्ने अनुमति दिएको छ। किसानले अघि पाक्ने स्याउ टिप्न सुरु गरेको जनाएका छन्। स्याउ सुपरजन कार्यालयका प्रमुख नवराज भण्डारीका अनुसार यस वर्ष जुम्लामा 10,000 मेट्रिक टन स्याउ फल्ने पूर्वानुमान गरिएकामा त्यति उत्पादन नहुने देखिएको छ। उनले अहिले यस जिल्लामा 5,100 मेट्रिक टन मात्र स्याउ फल्ने अनुमान गरेको जानकारी गरे। यसपालि स्याउको फल कम लागेका कारण किसानलाई घाटा हुने भएका स्याउ लिन पनि व्यापारी नआएपछि किसान दोहोरो मर्कामा परेको समेत
भण्डारीले बताए। जिल्लाको आधाभन्दा बढी क्षेत्रमा स्याउ फल्ने समयमा तुषारो लागेपछि फल नलागेको जिल्ला कृषि विकास कार्यालयका प्रमुख बालकराम देवकोटाले जानकारी गराए। उनले भने असिनाका कारण समेत केही प्रभाव पर्यो, केही स्थानमा एक वर्ष फल्ने र अर्को वर्ष नफल्ने भएपछि यस्तो समस्या आएको हुन सक्छ। जुम्ली स्याउ भदौ दोस्रो सातादेखि पूर्ण रूपमा पाकेर बजारमा लैजान योग्य हुन्छ। परिस्थिति सहज नै भएको भए अब स्याउ किसानका बगैँचामा आएर किसानले खरिदको पक्का गर्ने बेला पनि हो। यति बेला गत वर्ष 12,000 मेट्रिक टन स्याउ फलेको जुम्लामा यस वर्ष 50% उत्पादन घट्ने अनुमान गरिएको छ। स्याउबाटै समृद्ध बनेका जुम्लाका किसान यस वर्ष नफलेपछि चिन्तित रहेका छन्। यस वर्ष स्याउ नफलेपछि चिन्तित रहेका छन्। वर्षभरि दुःख गर्दा पनि स्याउ नफल्दा 7 जनाको परिवार कसरी पाल्ने भन्ने पिरलो हुन थालेको तिला गाउँपालिका 1 का किसान लङ्क बहादुर बुढाले बताए। स्याउ रोपिएको जमिनमा अन्न उत्पादन हुँदैन। यस पटक न किसानसँग स्याउ छ न त खाने अन्न। असिना पानी, खडेरी र कालो तुषारोले स्याउ सखा पारेको छ। स्याउ किसान रद्दिमान साईले जानकारी दिए। यस वर्ष असिना पानी र कालो तुषारोले 50% उत्पादन घट्ने अनुमान गरेको कृषि विकास कार्यालयका प्रमुख बालकराम देवकोटाले बताए। 5 वर्ष अघिदेखि स्याउको बिमा सुरु भए पनि जिल्लाभर 1147 जनाको करिब 50,000 स्याउ बिरुवाको बिमा गरेको शिखर बिमा कम्पनी जुम्लाका प्रमुख दीपदर्शन अडेराले बताए। कोरोना भाइरसको संक्रमणका कारण बजार बन्द हुँदा यहाँको स्याउ उचित मूल्य पाउन नसकेको बताइएको छ। यसकारण पनि किसान मर्कामा छन्। एकातर्फ उत्पादनमा कमी भएका कारण मर्कामा परेका किसान यही उत्पादित स्याउको पनि उचित मूल्य नपाउँदा किसान समस्यामा परेका छन्। गत वर्ष जुम्लाका किसानले रु 70 प्रति किलोग्राममा बेचेको स्याउ यस वर्ष भने प्रति केजी रु 35 देखि 50 मूल्य पाउन पनि हम्मे भएको स्याउ किसानहरूको आकलन छ। गत वर्षको स्याउ रंगीन, स्वादिलो, पोटिलो, आकर्षक र स्वस्थ भएर होला यसले चाइनिज तथा भारतीय स्याउलाई पनि विस्थापित गरेको थियो। स्याउले नेपाली बजार ढाकेर भारतीय स्याउ विस्थापित गरे पनि लगानी अनुसारको मूल्य प्राप्त नगरेको स्याउ किसानले गुनासो गरेका छन्। तिला गाउँपालिका 1 दाराका स्याउ व्यापारी पदम रावतले राम्रो मूल्य पाउने आशाले सुर्खेतमा स्याउ पुर्याउँदा पनि मूल्य नपाएको गुनासो गरे। गत वर्ष कर्णाली प्रदेश राजधानी सुर्खेतका हरेक फलफुल पसलदेखि सडक पेटीका आसपासमा शहर तथा बजार नै स्याउमय बनेको थियो। स्थानीय हाट तथा बजारहरू नै जुम्ली स्याउले ढाकेको थियो। तर कोरोना भाइरसको संक्रमणका कारण यस वर्ष भने सबैतिर सुनसान हुँदा स्याउले पनि त्यही नियति भोग्नु परेको किसानहरूको अनुभव छ। यस वर्ष जुम्लामा उत्पादन भएको स्याउ बाहिर पठाउन सुरु गरिएको छ। स्थानीय किसानहरू बोटबाट स्याउ टिप्ने र यसलाई बजारमा लैजाने काममा व्यस्त हुन थालेका छन्। जिल्ला कृषि विकास कार्यालय जुम्लाका अनुसार कोरोनाले बन्द भए पनि यहाँका किसानले खाद्य ढुवानी गर्ने बस तथा अरू गाडीमा जिल्लाबाट स्याउ बाहिर पठाउने गरिएको छ। गत वर्ष जुम्लाबाट 6,500 मेट्रिक टन स्याउ निर्यात भएको थियो। विगत 2 वर्ष यताकै स्याउ भित्रिने आर्थिक आम्दानीको रेकर्ड तोड्दै गत वर्ष 34 करोड 18 लाख 80,000 रुपियाँ बराबरको स्याउ निर्यात भएको जिल्ला कृषि विकास कार्यालय जुम्लाको तथ्याङ्कमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2074-75 मा रु 16 करोड र आर्थिक वर्ष 75-76 मा रु 17 करोड बराबरको स्याउ जिल्ला बाहिर गएको बताइएको छ। पछिल्लो समय जुम्ली किसानको स्याउ खेती प्रति बढ्दै गएको आकर्षणका कारण पनि उत्पादन वृद्धि भइरहेको छ। जुम्लाका 16,500 घरधुरी स्याउ खेतीमा निर्भर रहेका छन्। जुम्लाको कुल खेती योग्य जमिन 39,435 हेक्टर छ। त्यसको 3,700 हेक्टर जमिनमा स्याउ खेती हुने गरेको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्कले जनाएको छ। उक्त कार्यालयका अनुसार यहाँ लीला गाउँपालिका र तातोपानी गाउँपालिकाबाट झन्डै 40 देखि 55 टनसम्म स्याउ बजारसम्म पुगिसकेको छ। कृषि विकास कार्यालयले 1 महिना अघि भदौ 10 भन्दा अघि स्याउ नटिप्न आग्रह गरेको भए पनि यहाँका स्थानीय तहले जथाभावी सिफारिस दिँदा बजारमा काँचो स्याउ गएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। जुम्ली एग्रो फार्म र हाम्रो सहकारी प्रणालीले 4 वर्ष अघि 10 वर्षका लागि चन्दननाथ मन्दिरको 20,000 वर्ग मिटर क्षेत्रफल जग्गा भाडामा लिएर स्याउ खेती गरिरहेका छन्, जसमा 3,500 फुजी जातको स्याउको बिरुवा लगाइएको छ। जिल्लाभरि लगाइएका अन्य स्याउ नफलिरहेको अवस्थामा फुजी स्याउ लटरम्म फल्दा किसानमा खुसी छाएको छ। सो स्याउले रङ, आकार र स्वाद दिइसकेको छ। जुम्ला एग्रो फार्म व्यवस्थापक रेशमा श्रेष्ठले मन्दिर परिसरको 10,000 वर्ग मिटर क्षेत्रफलमा लगाएको 2,200 स्याउको बिरुवा मध्ये 1,700 बिरुवा फलिसकेको बताइन्। फुजी, गोल्डेन डेलियस, रेड चिप, गाला र जोर्डन गरी 5 प्रकारका स्याउ लगाइएको छ। व्यवस्थापक श्रेष्ठले जानकारी दिए। यो वर्ष कम्तीमा 10 देखि 12 टनसम्म उत्पादन हुने अनुमान भएको छ। 2073 साल फागुन 16 गते जुम्ला ल्याइ पुर्याउँदा प्रति बिरुवा रु 1,300 परेको जनाउँदै उनले इटालियन फुजी स्याउमा लगानी अनुसार अब आम्दानी उठ्ने अपेक्षा गरिएको समेत जानकारी दिइन्। जुम्ला एग्रो फार्मले रु 28,60,000 र हाम्रो सहकारी प्रणालीले रु 16,90,000 लगानीमा लगाइएको स्याउले निरन्तर आम्दानी। यद्यपि जरा धेरै गहिरो नजाने भएकाले भिरालो जमिनमा यो स्याउको खेती त्यति सजिलो
नहुने अनुभव त्यहाँका किसानको छ। व्यवस्थापक श्रेष्ठका अनुसार एउटा बिरुवामा 10 देखि 15 केजी स्याउ फल्ने गर्छ। गत वर्ष वर्ग विभाजन गरी ए वर्गको स्याउको प्रति केजी रु 150 र बी वर्गको स्याउको प्रति केजी रु 100 का दरले बिक्री वितरण गरिएको थियो। स्याउबाट उक्त फार्मले यो वर्ष रु 12 देखि 18 लाख आमदानी गर्ने देखिन्छ। उनका अनुसार चालु आर्थिक वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ सुपरजन जुम्लाले प्रति बिरुवा रु 500 अनुदान उपलब्ध गराउने योजना बनाएको समेत सुपरजन जुम्लाले जनाएको छ। रासस अर्थात् राष्ट्रिय समाचार समितिको प्रकाशित समाचारको आधारमा तयार पारिएको असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले स्याउको गुलियो यथार्थ सँगसँगै लकडाउनको कारणले विभिन्न ठाउँहरूमा भएको निषेधाज्ञाको कारणले गर्दा बजारमा परिसकेको असर पर्न सक्ने असरलाई हामीले यति बेला औल्याउने प्रयास गरेका छौँ र हामीले जुन विभिन्न जिल्लाहरूको कुराहरू गर्दै गर्दा हामीले मुस्ताङसँग जोडिने प्रयास पनि गरेका छौँ। मुस्ताङको अवस्था के छ भन्ने विषयमा हामीले जानकारी खोज्नको लागि माधव लम्साल सरलाई हामी टेलिफोन गर्ने प्रयास गरेका छौँ। उहाँ चाहिँ स्याउ जोन मुस्ताङका प्रमुख समेत हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। त्योभन्दा पछाडि हामीले जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालक राम देवकोटासँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ र हामीले आज एउटा आफ्नै विषयलाई मैले यति बेला राख्न चाहन्छु, अर्थात् मेरो विषयलाई, किनकि धेरै विज्ञहरूले कृषि विज्ञ अथवा कृषिमा लाग्ने अभियन्ताहरूले पनि आज तपाईँको स्टाटस चाहिँ पढ्नुहोस् भन्नुभएको हुनाले मैले मेरो विषय अर्थात् आज मेरो जन्मदिन हो र यो जन्मदिनमा मैले हिजो एउटा पोस्ट अर्थात् स्टाटसमा राखेको कुरालाई मैले छोटोमा मैले जे लेखेको थिएँ त्यसलाई चाहिँ यति बेला वाचन गर्न चाहन्छु। धेरैले चाहिँ यो पनि पढ्नुहोस् भनेको हुनाले पनि मैले व्यक्तिगत विषयलाई, जन्मदिन भएको मुख्य कुरालाई भन्दा पनि यो स्टाटसमा लेखेको कुरा केहीलाई अथवा यो क्षेत्रमा लाग्नेहरूलाई यो विषय उठाउनुहोस्, यस्ता विषयहरूलाई बोल्नु पनि पर्छ, आफ्ना कुराहरू पनि भनेर पनि भनेको हुनाले पनि यो ठक्क राखेको छोटो स्टाटसलाई मैले यति बेला राख्न चाहन्छु। र हामीले यो स्टाटस पढिसके पछाडि माधव लम्सार सरलाई हामी टेलिफोन लगाइसकेका छौँ र विशेषतः मलाई शुभेच्छुकको रूपमा धेरै व्यक्तिहरूले जुन जन्मदिनको शुभकामना पनि दिनुभएको छ। म यहाँहरू सबैप्रति कृतज्ञता पनि छु र यहाँहरू सबैले जुन विशेष खालका सुझाव सल्लाह प्रतिक्रियाहरू र अब जीवनमा बढ्ने कुराहरूमा पनि यहाँहरूले सुझाउनु भएको छ। यसलाई पक्कै पनि सकेसम्म म अवलम्बन गरेर अगाडि हिँड्नेछु। यो जानकारी पनि यहाँहरूलाई र विश्वास पनि दिलाउन चाहन्छु। मैले नेपाली त्यसै गरी इङ्ग्लिस भाषामा पनि सँगै एउटै कुरालाई मैले राखेको थिएँ। नेपाली भाषामा राखेको कुरालाई मैले थोरै यो जन्मदिनको उसमा मैले आज गएको राति अर्थात् 12 बजेभन्दा पछाडि मेरो जन्मदिनको ठ्याक्कै सुरु 12 बजेभन्दा पछाडि भएको हुनाले यो विषयलाई थोरै मैले सुरुमा राख्न चाहन्छु। जन्मदिन एक वर्षमा एकपटक आउँछ, त्यसैले यो अवसर सबैको लागि विशेष हुन्छ। मेरो लागि पनि जन्मदिन अर्थात् भाद्र 12 गते विशेष। हरेक वर्षमा जन्मदिनको अवसरमा आफूलाई निखार्ने र सुधार्ने प्रयास चाहिँ गरिरहेकै छु र यो वर्ष पनि। सर्वप्रथम त मलाई आजकै दिन यो धरतीमा पाइला टेकाउने आमा बुवाप्रति नमन। यो वर्ष पनि आफूलाई अझै निखार्ने र मजबुत बनाएर सानातिना आदि बिहारी बाधा अडचन र उल्झन तथा समस्याहरूमा समेत हाँसी सामना गर्ने प्रण गर्दछु। यो मेरो जन्म आफ्नो लागि त अवश्य नै साकार छ, तर यस समाज र देशका लागि समेत केही गर्ने अठोट पनि ममा रहेको छ। अनि मात्र हाम्रो जन्म सिद्ध पूर्ण हुनेछ। त्यसैले सदाचार र सकारात्मक कर्मले पनि मेरा हरेक जन्मदिन सार्थक बनोस् भन्नेमा सचेत रहेको छु। यो मैले व्यक्तिगत कुरा मेरै जन्मदिनमा मेरो व्यक्तिगत पोस्टमा मैले असीम सापकोटाको टाइमलाइनको पोस्टमा राखेको थिएँ। धेरैले सेयर पनि गर्नुभएको छ र धेरैले ट्याग गर्नुभएको छ। मलाई प्रत्यक्ष अप्रत्यक्षमा चिन्ने देश विदेशमा रहनुभएका नेपाली शुभेच्छुकहरू र कृषिमा माया गर्ने र कृषिमा चासो राख्ने यहाँहरू सम्पूर्णलाई विशेष कृतज्ञ पनि छु र यहाँहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। यति बेला राष्ट्रिय च्यानल अर्थात् हाम्रो कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत लाइभमै यो कुरा पनि मैले भन्न चाहन्छु। यति बेला हामीसँग प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ जोन मुस्ताङका प्रमुख माधव लम्साल सर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। माधव सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार सर। आज हामीले स्याउको चर्चा गरिराखेका छौँ। यहाँले अगाडि रिपोर्ट सुन्नुभएको थियो हाम्रो? हजुर मैले त्यो सुन्न पाउनु भएन, ठिकै छ, हामीले पछि लिङ्क यहाँलाई पठाउँला। जस्तो अलिकति जुम्लामा चाहिँ असर परेको छ बजारीकरणमा, हुन त अहिले मुस्ताङमा पनि असर चाहिँ पर्यो होला। अहिले मुस्ताङमा स्याउको उत्पादनको अवस्था र अहिले फल टिप्ने समय हो नि त्यहाँ पनि, है? हजुर सर्वप्रथम त तपाईँलाई जन्मदिनको अवसरमा मैले पनि शुभकामना दिन चाहन्छु। सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले यति बेला। र अब लगभग स्याउको सिजन अब प्राविधिक रूपले त हाम्रो अझै भएको छैन भन्छौँ, तर व्यावसायिक हिसाबले कता कति
आएर यो तीजदेखि जुन छ नि यो तीजदेखि चाहिँ अलिकति सुरु हुन्छ मुस्ताङको। हजुर। अहिलेको हकमा चाहिँ यो बाटो बिग्रेको थियो, अब 1-1.5 महिनादेखि बाटो बिग्रिरहेको कारणले अहिले चाहिँ निकासी भएको छैन। बिस्तारै व्यापारीहरू आएर बगैँचा हेर्ने, अब त्यसको चाहिँ आकलन मूल्याङ्कन गरेर त्यो ठेक्का प्रक्रियामा जाने क्रम चाहिँ चलेको छ। फेरि यो कोरोनाको कारणले बाहिरको मान्छे सजिलै आवत जावत गर्न नसक्ने भएको भएर पनि अहिले चाहिँ मुस्ताङको स्याउको बजारीकरणमा अब केही समस्या आउँछ कि जस्तो देखिएको छ। तथापि अलि पछि त सायद बाटो सुध्रियो भने बिस्तारै मिल्दै पनि जाला। अहिले विभिन्न ठाउँहरूमा भएको निषेधाज्ञाका कुराहरू, लकडाउनको कारणले एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्टेसनको समस्या पनि छ। जस्तो सर हामीले अलिकति यो बायो प्रोडक्टका कुराहरूको विषयमा अलिकति पछाडि छलफल गरौँला। जस्तो अहिले मुस्ताङमा हाम्रो स्याउ जोन गइसके पछाडि किसानहरूमा कतिको आकर्षण भयो र यहाँहरूको परियोजनाले चाहिँ अहिले किसानको लागि के सहयोग गरिराखेको छ र उत्पादनको अवस्था कस्तो छ यो पनि बताइदिनुहोस् न सर यति बेला। यस्तो छ, अब मुस्ताङ त पहिल्यैदेखि पनि स्याउको प्रख्यातिको रूपमा हामीले चिनि आएको हो र क्षेत्रफलको हिसाबले पनि झन्डै 500 हेक्टर जतिमा उत्पादनशील क्षेत्रफल छ भने झन्डै अब यो यातायातको सुविधा आइसकेपछि यो अब स्याउ जोन पनि आएपछि र जोन नआउँदै पूर्व साबिक जिल्ला कृषि विकास कार्यालयहरूले पनि त्यो स्याउलाई एकदम प्राथमिकताका साथ लगेका छन् र अहिले स्थानीय सरकारले पनि स्याउलाई प्राथमिकता साथ लगेको भएर अहिले झन्डै 1200 जति हेक्टरको हाराहारीमा स्याउ क्षेत्रफलले ढाकेको छ। तथापि उत्पादन चाहिँ 500 हेक्टरको हाराहारीमा छ। हेर्दाखेरि लगभग 6000 जति मेट्रिक टन जति चाहिँ स्याउ यहाँ उत्पादन हुन्छ। त्यो छ र अहिले परियोजना यो जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यसको अब क्षेत्र विस्तार गर्ने भन्दा पनि पहिले नै स्याउको क्षेत्र हो। त्यसलाई अब थप आधुनिकीकरण गर्ने, प्रशोधनमा लाने, औद्योगिकरणमा लाने र अरू सम्भावित क्षेत्रहरूमा क्षेत्र विस्तार पनि गर्ने। साथै अब उच्च घनत्व युक्त चाहिँ छिटो फल दिने हाम्रो चाहिँ स्याउको अहिले 5-7 वर्षपछि मात्रै फल्न सुरु गर्ने र पुरा चाहिँ उत्पादन दिनको लागि 10-15 वर्षसम्म लाग्ने भएको कारणले गर्दाखेरि अब चाहिँ छिटो फल दिने भनेर इटालीबाट हामीले बिरुवाहरू आयात गरेर त्यो वितरण गर्ने, जसले चाहिँ दोस्रो वर्षमै उत्पादन दिन सुरु गर्छ। तथापि अब सुरुको चाहिँ लगानी त बढी पर्न आउँछ। यस्ता नयाँ प्रविधिका कुराहरू, कोल्ड स्टोर, मेसिनरी, औजारहरू, ती कुराहरू हाम्रो यो परियोजना मार्फत चाहिँ सहयोग गर्दै आएका छन्। सर अब जस्तो अहिले ठ्याक्कै बजारीकरणको कुराकानी गर्दै गर्दा केही असर अझै पनि पर्न सक्छ। यो अनियोल नै अवस्था छ यो समयमा चाहिँ कोभिडको कारणले गर्दा विभिन्न ठाउँहरूमा। जस्तो यदि बजारमा पठाउन सकेनन् किसानहरूले भने अन्य बायो प्रोडक्ट पनि बन्ने गरेका छन् त्यो ठाउँमा। हामी पनि पुग्दा विभिन्न खालका प्रोडक्टहरू बन्छन्। जस्तो वाइनकै कुरा भयो, त्यसै गरी स्याउको सुकुटी चाहिँ एकदम अत्याधिक मात्रामा चाहिँ खपत पनि हुन्छ, अन्य समयमा राख्न पनि सकिने कुरा पनि भयो। जस्तो बायो प्रोडक्टमा चाहिँ किसानहरूलाई कतिको आइडिया छ अथवा यतातिर पनि आकर्षण गर्न सकिन्छ कि सर यो समयमा चाहिँ? एकदम त्यो आकर्षण गर्नु पनि सकिन्छ, गरिरहेको पनि छन्। कतिले अब गर्दै हुनुहुन्छ, अलि बढाउनु पर्ने अवस्था पनि छ। वाइन बन्ने, ब्रान्डी बन्ने, स्याउको सुकुटी, अहिले त स्याउको अचार, स्याउको जुस भनेर विभिन्न सहकारीहरू, कोही व्यक्तिगत फर्महरू पनि आफै प्रशोधन केन्द्रहरू, अहिले चाहिँ डिस्टिलरीहरू पनि लागेको छन्। तथापि यहाँको उत्पादनको धेरै हिस्सा के छ भन्दाखेरि आफ्नो जुन बगैँचाको धनी हुन्छ उहाँले चाहिँ सिधै ठेक्का दिएर व्यापारी पोखराबाट, अब धादिङतिर काठमाडौँतिरको व्यापारी आउनुहुन्छ, ठेक्का लिएर चाहिँ बगैँचा नै ठेक्का हान्नुहुन्छ अनि लिएर जानुहुन्छ भनेपछि त्यो प्रचलन बढी छ। धेरै दुःख नगर्ने, अब धनी पनि धेरै यहाँ नबस्ने, अर्को कामदार लगाएर बस्ने गर्नुहुन्छ। त्यो धेरै झन्झट बिहोर्न नचाहेर हो कि त्यो धेरै जसो चाहिँ यो ठेक्का प्रथामा गएको छ, जसले गर्दाखेरि किसानले जति पाउनु पर्ने त्यो मूल्य पनि अलि कम पाए। किसानले आफ्नै हिसाबले बजारीकरण गर्न सकेको भए सजिलो हुन्थ्यो, अझ अलि बढी आम्दानी हुन्थ्यो होला। हो त्यो ठेक्का प्रथाले गर्दाखेरि एउटा त्यो भयो। अर्को चाहिँ ठेक्काको समस्या के छ भन्दाखेरि समय जुन हाम्रो अब भदौदेखि नै बिक्री वितरण सुरु हुने गर्दाखेरि जुन मुस्ताङको स्याउको गुणस्तर हो त्यो गुणस्तर चाहिँ कायम छैन। यो मुस्ताङको स्याउ चाहिँ अब जस्तो सोचेर उपभोक्ताले खानुहुने थियो त्यो चाहिँ नपाउने अवस्था रहेको छ। तथापि फेरि अनि यो व्यवसायहरूसँग पनि मैले कुरा गर्दाखेरि किन तपाईँहरू छिटो लानुहुन्छ, यहाँको गुणस्तरीय
स्याउ पछिसम्म नलगेर कार्तिक मङ्सिर लागेपछि लगेको भयो भने भन्ने सन्दर्भमा विदेशबाट चीनबाट इन्डियाबाट स्याउ आउँछ, तिनीहरू सस्तो स्याउमा आउँछ, कम्पिटिसन गर्न नसकेर मुस्ताङकै स्याउ भए पनि हामीले बेच्न सक्ने अवस्था हुँदैन। त्यसो भएर चाइनाबाट नआउँदै इन्डियाबाट स्याउ नआउँदै हामीले लान सकियो भने अलिकति मूल्य पाउन सकिन्छ, नाफा हुन्छ। त्यसो भएर हामीले छिटै भए पनि नपाक्दै भए पनि लानु परेको त्यो बाध्यता हो भन्ने कुरा गर्नुभएको थियो। भनेपछि अलिकति इम्पोर्ट र एक्सपोर्टको यो कारणले गर्दा पनि बजारीकरणमा समस्या भएको देखियो। हुन्छ माधव सर, यो समयमा अप्ठ्यारो सबैलाई छ र एउटा बजारीकरणको लागि किसानहरूलाई दिन सक्ने, यहाँहरूले गर्न सक्ने सपोर्ट पक्कै पनि गर्नुहुनेछ, हामी यो पनि आशा गरेका छौँ र यहाँहरूले पक्कै पनि गर्नुहुनेछ, गरी पनि राख्नु भएको छ भन्दै विशेष शुभकामनासहित बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद यहाँलाई। हजुर, हामीले यति बेला कुराकानी गर्दैथ्यौँ स्याउ जोन मुस्ताङका प्रमुख माधव लम्साल सरसँग हामी कुराकानी गर्दैथ्यौँ। पिएमए एमपी अर्थात् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याउ जोन मुस्ताङका प्रमुख हुनुहुन्थ्यो। उहाँले धेरै कुराहरू भन्नुभएको छ र यो समयमा किसानहरू पनि नआत्तिनको लागि र यस्ता खालका बायो प्रडक्ट बन्ने गरेका छन्, बन्ने धेरैले बनाउनु पनि भएको छ। यस्ता खालका कुराहरू त्यही स्थानीय स्तरमा पनि तालिमहरू अथवा यस्तै खालका काम गर्ने सङ्घ संस्थाहरूसँग पनि जोडिएर पनि पक्कै पनि यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ र उत्पादित चिजको चाहिँ बजार अन्य बायो प्रडक्टको रूपमा पनि हामीले उत्पादनलाई त्यतातिर डाइभर्ट गऱ्यौँ भने भोलिको दिनको बजार पनि छ, त्यसलाई भोलिका दिनहरूमा बजार गर्नै सकिहालिन्छ भन्ने कुराले पनि यस्ता विषयहरूमा पनि यहाँहरू जोडिनु होला। बजारै भएन अथवा यस्ता कुराहरू चिन्तित भएर नबस्नु होला, किनकि यो समय सधैँभरि उस्तै रहँदैन र यो समयलाई हामीले पक्कै पनि पार गर्छौँ। तर अनिवार्य छ कहिलेसम्म यो लकडाउन अथवा निषेधाज्ञाको अवस्था रहन सक्छ। त्यसैले हामीले यो खालको कुरा पनि यहाँहरूलाई आवश्यक छ भनेर हामीले उहाँसँग छलफल गरेका थियौँ र कुराकानीमा जुटिदिनु भएको माधव सरलाई विशेष आभार भन्न चाहन्छौँ र हामीले यसै विषयलाई हामीले जोड्ने प्रयास गरेका छौँ। हामीले जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराम देवकोटा सरलाई पनि हामी यति बेला टेलिफोन गर्ने प्रयास गरेका छौँ र त्यहाँको एउटा प्राविधिक रूपमा चाहिँ अहिले आएका समस्याहरू सँगसँगै उहाँहरूले गर्नुभएको प्रयास र स्थानीय स्तरसँग उहाँहरूले गर्न सक्ने अन्य कुराहरू जस्तो बजारीकरणका कुराहरूमा पनि हामी केन्द्रित हुने प्रयास गरेका छौँ। किनकि यो समय त्यो ठाउँमा अत्याधिक मात्रामा स्याउ बगैँचामा ठुलो कारोबार हुने र स्याउ टिपाईको कार्यक्रम हुने, जसको कारणले गर्दा बजारमा पुग्ने, त्यो ठाउँको आम्दानी हुने र समृद्ध धेरैलाई बनाएको थियो त्यो ठाउँमा स्याउले र पक्कै पनि बनाउनेछ। यो बजारमा लाने कुरामा अलिकति असर भयो भने पनि अथवा बजारमा पठाउन पाइएन, बजार भएन भने पनि यस्ता खालका बायो प्रोडक्ट पनि त छन् नि भन्ने खालको सन्देश आजको श्रृङ्खलामा हामीले दिने प्रयास गरेका छौँ। र त्यसै गरी हामीले विश्रामभन्दा पछाडि खण्डमा चाहिँ हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याउ सुपरजोन जुम्लाका प्रमुख नवराज भण्डारी सरसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। हामीले केही महिना अगाडिको श्रृङ्खलामा पनि उहाँसँग हामी छलफल गरेका थियौँ। आज अलिकति फरक एङ्गलबाट, जस्तो यो समयमा हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ बजार भएन भने पनि हामीले यस्ता खालका बायो प्रडक्टमा चाहिँ जान सक्छौँ र हामीले प्रशोधित रूपमा चाहिँ त्यसलाई भोलिका दिनहरूमा बजारमा ल्याउन सक्छौँ। सधैँभरि ल्याइयो भने पक्कै पनि त्यसले आम्दानी दिनेछ भन्ने खालको सन्दर्भ यति बेला जोड्ने प्रयास हामीले गऱ्यौँ। यति बेला हामीसँग जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराम देवकोटा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। देवकोटा सर नमस्कार, यहाँलाई स्वागत छ। हेलो नमस्कार हजुर। देवकोटा सर अहिले जुम्लातिरै हुनुहुन्छ नि सर यहाँ चाहिँ है? हजुर म जुम्लामा छु सर। अहिले जुन समयमा भदौको दोस्रो हप्ता पहिलो हप्ता यो स्याउ बगैँचामा भिडभाड हुने र किसानहरू पनि व्यस्त हुने समय, अरू वर्ष चाहिँ यो वर्ष निषेधाज्ञाको कारणले गर्दा असर चाहिँ परेको छ। यो बेला किसानको अहिले बगैँचाको स्याउको अवस्था कस्तो छ, किसानहरूले के गर्दै हुनुहुन्छ र यहाँहरूको प्रयास कस्तो छ, यो जानकारी दिनुहोस् न सर यति बेला। हजुर धेरै धेरै धन्यवाद सर। वास्तवमा स्याउ भन्ने बित्तिकै जुम्ला र जुम्ला भन्ने बित्तिकै मान्छेहरू स्याउ सम्झन्छन्, स्याउ त स्याउ जुम्लाको स्याउ भन्ने सम्झन्छन्। हजुर। र हाम्रो यो सिजन हामीले यो वर्ष चाहिँ भदौको 10 गतिबाट टिप्न र बजारीकरण गर्ने भनेर हामीले स्थानीय तहसम्म र यहाँ सुरक्षाहरूसँग समन्वय गरेर चाहिँ हामीले निर्णय गरेर स्याउ बाहिर गइरहेछ। हाम्रो जुम्लाको स्याउ चाहिँ वास्तवमा बजार चाहिँ बाहिरको बजारले प्रभाव पार्छ। हजुर। जब सुर्खेतको तीज जो नेपाली महिलाहरूको महान चाड तीज हुन्छ, तीज सुरु हुने बित्तिकै मान्छे किसानहरू चाहिँ र व्यापारीहरू जुम्लामा आउँछन्। जुम्लामा आएर त्यहाँको जुम्लाको स्याउलाई बजार नेपाल, सुर्खेत र बुटोल भैरवासम्म पनि स्याउ जान्छ र बिक्री हुन्छ। त्यही अनुसार चाहिँ हामीले यो वर्ष चाहिँ स्याउ पठाउन सुरुवात गरिसकेका छौँ। र यहाँ अर्को कुरा के छ भन्दाखेरि अलि भेराइटी म्याकाटे जातको स्याउ पनि छ जुम्लामा। त्यो स्याउ फेरि चाहिँ साउनको पहिलो हप्तामै पाकिदिन्छ कि। हजुर। त्यो स्याउ पनि पहिला गया हुन्छ। अनि कोही कोही किसानले चाहिँ त्यो स्याउसँगै हाम्रो अरू डेलिसियस भेराइटी पनि हालिदिन्छन्।
सर मैले अलिकति हजुरलाई आग्रह गरेँ टेलिभिजन नजिकै हो छ यहाँले हेर्दै पनि हुन्थ्यो अलिकति टाढा आइदिनुहोस् न त्यो साउन्डले अलिकति डिस्टर्ब आइरहेको छ यहाँको आवाज चाहिँ अलिकति टाढा आइदिनुहोस् न है ओके ओके पछाडि साउन्डले गर्दा अलिकति डिस्टर्ब आइरहेको छ सरले भनिराख्नु भएको छ सर त्यहीँबाट कन्टिन्यू गर्न चाहन्छु मैले हजुर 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 सर यहाँले भनिराख्नु भएको थियो त्यहीँबाट कन्टिन्यू सकियो सर यहाँको कुरा चाहिँ सक्यो सर ए अर्को प्रसङ्ग जस्तो सर हामीले एउटा प्राविधिक रूपमा हेर्दा चाहिँ अब उत्पादन चाहिँ विगतका वर्षहरूमा भन्दा कम हुँदै गयो भन्ने कुराहरू पनि अगाडि हामी रिपोर्टमा पनि भनेका थियौँ जुन हामीले आधिकारिक समाचार निकाय राजस्वबाट पनि सोर्स लिएर हामीले अगाडि रिपोर्ट पनि बनाएका थियौँ यो उत्पादन चाहिँ कम भएको अवस्था हो सर यो साल चाहिँ हो पक्कै पनि उत्पादन गत वर्ष तुलनामा यो वर्ष हामीले करिब करिब 50% कम भइरहेछ हजुर हाम्रो अपेक्षित उत्पादन लक्ष्य चाहिँ हाम्रो 12,000 मेट्रिक टन थियो अहिले लगभग चाहिँ 5100 मेट्रिक मात्रै उत्पादन भएको देखिएको छ हुन त यसको लास्टमा चाहिँ जम्मा तथ्याङ्क चाहिँ आउला हजुर अहिले भर्खर सुरु स्याउ टिप्ने र निर्यात गर्ने अब समय सुरु भएको छ र कारण तिनवटा कारण छ एक त जुम्लाको स्याउ अर्डिनेट बेरिङ हो अथवा चाहिँ जुम्लाको स्याउ चाहिँ यो पालो गएर फल्छ नम्बर 1 नम्बर 2 यो गत वैशाखमा यो असिना पऱ्यो केही ठाउँमा यो पहाडी भेगमा यो दुईटा भेग छ एउटा चाहिँ नर्थ साइड छ एउटा चाहिँ साउथ साइडको बगैँचार छन् जब चाहिँ साउथ साइडको बगैँचारमा चाहिँ बढी असिना परेर चाहिँ त्यो झर्यो नम्बर 2 नम्बर 3 चाहिँ वैशाख र जेठको बिहान जो पहिलो हप्तातिर चाहिँ यो लोकल भाषामा कालो तुसारो भन्छन् वास्तवमा कालो तुसारो नभएर पहाडी भागको चाहिँ तुवालो अथवा शीतलहरले गर्दाखेरि चाहिँ यहाँको साना चिसिलाहरू बिहानी पक्को चाहिँ 5 बजीतिर 4:30 5 र 6 बजीतिरको चाहिँ तुसारोले स्याउको बिरुवा झारिदियो त्यो भएर चाहिँ स्याउको चिचिलाहरू झार्यो त्यो भएर उत्पादन हाम्रो चाहिँ धेरै कम भएको छ यो वर्ष किसानहरूको चाहिँ एकदमै धेरै घाटा भएको छ किसान आत्तिएका छन् हामी पनि आत्तिएका छौँ हाम्रो बगैँचा लगभग चाहिँ हामी एक घर एक बगैँचा सुरुवात गरेका छौँ जुम्लाको स्याउलाई प्रमाणीकरण गरेका छौँ र बाहिरबाट आउने स्याउलाई चाइना र भारतबाट आउने स्याउलाई हामीले चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनौँ त्यसैले यसलाई भ्यालुएट गरेर हामीले अर्ग्यानिक सर्टिफिकेसन गऱ्यौँ जिल्ला जुम्ला पहिलो जिल्ला हो जबकि उहिले चाहिँ 2066 सालमै हामीले स्याउलाई प्रमाणीकरण गरेर अहिलेसम्म चाहिँ जुम्लाका किसानहरू पुरै अर्ग्यानिक खेती गरिरहेका छन् यहाँ कुनै पनि रासायनिक विषादी पनि प्रयोग हुँदैन अनि रासायनिक मल पनि प्रयोग हुँदैन फाटोफुटो चाहिँ धानमा चाहिँ यो दुईवटा कलर झारनाशक विषादी प्रयोग भइरहेको छ त्यो पनि हामीले र हाम्रा किसान र हाम्रो यहाँको सबै सरकार निकाय लागेर त्यसलाई पनि कन्ट्रोल गर्दैछौँ त्यो भएर चाहिँ जुम्लाको स्याउ चाहिँ कम फलेको छ र उत्पादन अहिले चाहिँ मूल्य बढेको छ अहिले नै फार्म गेट प्राइस किसानको आफ्नै बगैँचामा ए ग्रेडको स्याउ चाहिँ 60 रुपियाँ छ भने बी ग्रेडको चाहिँ 50 रुपियाँ किलोका दरले चाहिँ बिक्री हुँदैछ र अर्को कुरा चाहिँ अहिले बिक्री हुनु पनि सहज पनि भएन किनभने अहिलेको लकडाउन छ किसानहरू चाहिँ बाहिर व्यापारीहरू सहजै चाहिँ आउन सकेका छैनन् जब चाहिँ अत्यावश्यक सामग्रीहरू आएको चाहिँ खाद्यान्न ढुवानीका सामग्रीहरू आएका गाडी र ट्रकहरूमा चाहिँ जुम्लाको स्याउहरू चाहिँ हामीले पठाउने काम गरिरहेका छौँ सर हामी अन्तिम खण्डमा जस्तो उत्पादन पनि कम भयो र बजारमा जान पनि त्यही भएको उत्पादन पनि मुस्किल छ गर्दा किसानलाई दोहोरो मर्का हुन सक्ने अवस्था त रह्यो अब जस्तो यही चिजलाई बजारमा जान सकेन भने हामीले बायो प्रोडक्टहरूमा अन्य प्रोडक्टतिर पनि किसानहरूलाई आकर्षण गर्ने खालको यहाँहरूको कार्यक्रम थियो सर अगाडि किनभने हामी चाहिँ ए बी चाहिँ बाहिर पठाउँछौँ स्याउलाई अनि सीको स्याउलाई र जो सोटपट लागेको झरेको स्याउलाई यहीँ दुईवटा ठुला उद्योगहरू छन् ब्रान्डहरू उद्योगहरू छन् जसले चाहिँ साइडर अनि स्याउका ब्रान्डीहरू विभिन्न प्रकारहरू बनाएर चाहिँ प्रशोधन गरेर चाहिँ पठाउँदैछन् अनि अर्को कुरा चाहिँ यहाँको जाम पनि बनाउँछन् साइडर पनि सुकुटीहरू स्याउको सुकुटी पनि एकदमै जुम्लाको चाहिँ एकदमै प्रख्यात चिज हो र ऊ चाहिँ विशेष गरी चाहिँ यो सिगरेटको स्याउहरू र काँचो स्याउहरूलाई हामीले चाहिँ प्रशोधन गरेर यी भदौको लास्ट राततिर किसानहरू प्रशोधन गरेर यसलाई जाम बनाउने जेली बनाउने र स्याउका सुकुटी बनाउने गर्छन् र अर्को चोर लागेका किसानहरू स्याउहरू अनि चोर लागेका दाग लागेका स्याउहरूलाई अलिकति बाहिर बजारमा नजाने स्याउलाई हामीले यहाँका लोकल व्यापारीहरू विशेष गरी दुईवटा छन् एपी उद्योग छ अर्को चौलङ्गाई आरके उद्योग टिस्टरी उद्योग छ दुईवटा उद्योगहरूसँग उहाँका उद्योग धनीहरू किसानसँग सम्पर्क गरेर ती स्याउलाई त्यहाँ लिएर प्रशोधन गर्छन् र त्यहाँ त्यो स्याउका ब्रान्डीहरू बियरहरू साइडहरू पनि त्यो पनि बजारमा जान्छ र उत्कृष्ट मूल्य छ अहिले एउटा बियरको चाहिँ स्याउको बियरको एउटा 2000 रुपियाँ चाहिँ जुम्लामै पर्छ यसको प्रत्येक वर्ष चाहिँ बढ्ने अवस्था छ जुम्लाको स्याउ हुनु पर्यो कुनै पनि खेर जाने अवस्था चाहिँ छैन हुन्छ देवकोटा सर केही पर्यो भने फेरि पनि जानकारी लिन्छौँ यहाँहरूसँग केही दिन पछाडि पनि जोड्यौँला अहिले भने हामीसँग कुराकानीमा जोडिदिनु भएकोमा विशेष आभार भन्दै कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार धन्यवाद हजुर हामीले बिदा गरिसकेका छौँ हामीसँग हुनुहुन्थ्यो जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराम देवकोटा सर हुनुहुन्थ्यो उहाँले भने जस्तै किसानहरूमा अलिकति
यो क्षेत्रको उत्साहित एक घर एक बगैँचा अथवा बगैँचा अभियानका लागि उत्पादन बढाउनुपर्छ भन्ने खालका अभियानहरू विभिन्न सङ्घ संस्थाहरूले गरेकै हुन् र उत्पादन भएर पनि बजारमा जान मुस्किल भयो भने अन्य प्रोडक्टहरूमा पनि हामी जान सकिन्छ। किसानहरूलाई यो खालको आइडिया पनि हामी दिने गरेका छौँ भने महत्त्वपूर्ण विषयलाई उहाँले अझै उठाइदिनु भएको छ र हामीले पक्कै पनि उहाँप्रति र किसानहरू र बजारप्रतिका कुराहरूमा यो समयमा अप्ठ्यारा आए भने पनि हामीले कसरी सुल्झाउन सकिन्छ, हरेक कुराहरूको सामना गर्नैपर्छ। सामना गरेर हामी अगाडि बढ्नु नै हाम्रो जीवनको पूर्णता हो। त्यसैले पनि हामीले यस्ता कुराहरू सावधानीपूर्वक अगाडि बढाउने कुरा रह्यो र उत्पादन भइसकेको चिजलाई चाहिँ यदि डाइरेक्ट अहिले फ्रेस रूपमा बजार पठाउन सकिएन भने अन्य के बनाउन सकिन्छ भन्ने कुरामा बायो प्रोडक्टका रूपमा हामीले उत्पादनतिर पनि जानैपर्छ भन्ने खालको सन्देश दिनको लागि पनि आजको कार्यक्रमलाई यतातिर डाइभर्ट गरिराखेका छौँ। हामीसँग अरू पनि विषयहरू रहेका छन् तर कार्यक्रममा पालो भएको छ। छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ देशैभरि प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज अर्थात् कृषि टेलिभिजन एचडीबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। त्यहाँबाट पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र केही प्रतिक्रिया पनि राखिराख्नु भएको छ, त्यहाँबाट पनि हेरिराखेको छौँ। र हामी आज नेपालमा हरेक विषयहरूको कुराहरू गर्दै गर्दा स्याउको कुरा पछिल्लो समयमा विशेष गरी हिमाली क्षेत्रबाट अत्याधिक मात्रामा आम्दानीको स्रोत बनेको स्याउ हो र स्याउको कुराहरू यति बेला गर्दै गर्दा हामीले मुस्ताङ र जुम्लाको स्याउको कुरा यति बेला हामीले चर्चामा ल्याएका छौँ। आज यिनै जिल्लाहरूसँग सम्बन्धित विषय पनि बनाएका छौँ र हामीले विशेष गरी जुम्लामै केन्द्रित पनि भइराखेका थियौँ अगाडि पनि र जुम्लासँग सम्बन्धित रिपोर्ट पनि हामीले प्रस्तुत गरेका थियौँ र हामीले रिपोर्ट सँगसँगै अगाडिको श्रृङ्खलामा हामीले विश्रामभन्दा अगाडिको श्रृङ्खलामा स्याउ जोन मुस्ताङका प्रमुख माधव लम्साल उहाँसँग हामी कुराकानी गरेका थियौँ। विशेष गरी उहाँले धेरै कुराहरू जानकारी पनि गराउनु भएको थियो। त्यसै गरी हामीले जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराम देवकोटा सरसँग पनि हामी कुराकानी गरेका थियौँ। यति बेला भने हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याउ सुपरजोन जुम्लाका प्रमुख नवराज भण्डारी सरसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। नवराज सर, नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद सर। आज हामीले स्याउको कुरा, एउटा सम्भाव्यता कुराहरूसँग जोडिएको कुरा त हामीले पहिलाको श्रृङ्खलामा पनि उठाइसकेका थियौँ। यद्यपि आज चाहिँ उत्पादन भएको स्याउ चाहिँ बजार जान सकेन, अलिकति गाह्रो भयो र यो वर्ष उत्पादन पनि कम भयो भन्ने खालका कुराहरू आइराखेको थियो। यसमा पक्कै पनि यो विषयलाई प्रश्न दिनुहुन्छ भनेर पनि हामीले सरलाई दुःख पनि दिएका छौँ। अहिलेको अवस्था कस्तो छ सर? यो लकडाउन निषेधाज्ञाको कारणले गर्दा अहिले यो समयमा भाद्रको दोस्रो हप्तातिर करिब करिब स्याउ बगैँचामा भरिभराउ हुन्थे, व्यापारीहरू किसानहरू पनि निकै व्यस्त हुन्थे विगतका वर्षहरू। अहिलेको अवस्था कस्तो छ सर? विगतमा स्याउ यो सिजनमा जुम्लाका हरेक जग्गा बगैँचामा व्यापारीहरू भरिभरा हुन्थ्यो। विगतको वर्षमा स्याउ अलि धेरै दिन फलेको अवस्था थियो, तर यो वर्ष 50% भन्दा पनि कम स्याउ फलेको अवस्था छ। निषेधाज्ञाको कारणले गर्दाखेरि अन्य क्षेत्रबाट चाहिँ अन्य जिल्लाबाट व्यापारी आएको अवस्था छैन, तर हामीसँग जति उत्पादन छ त्यति खपत गर्ने व्यापारी चाहिँ आइसकेको अवस्था चाहिँ छ। जस्तो भनेपछि उत्पादन पनि कम भएको अवस्था हो सर। अगाडि हामीले बालक्रम सरसँग पनि हामी कुराकानी चाहिँ गरेका थियौँ, केही टेक्निकल कारणले गर्दा सबै प्रस्तुतिहरू सुने। हाम्रो जुम्ला जिल्लामा उत्पादन पक्कै पनि घटेको छ। मैले आज मात्रै दिउँसो एकजना किसानलाई, अलि ठुलो किसानलाई फोन मार्फत पनि सोधेको थिएँ, तपाईँको कति उत्पादन भयो भन्दा उहाँले के भन्नु भन्दा गत वर्ष 60 क्विन्टल चाहिँ बेच्नु भएको रहेछ र यो वर्ष चाहिँ उहाँले 15 क्विन्टल बेच्नुभयो। यसको अर्थ के हो त भन्दा हामी आधा भन्दा पनि कम उत्पादन अहिले भएको अवस्था देखियो। त्यस्तो स्याम्पलिङ मैले धेरै जसो ठाउँमा हाम्रो साथीहरू क्रप कटिङको लागि फिल्डमा त हुनुहुन्छ, तैपनि मैले चाहिँ ठुल्ठुला जाने व्यवसायिक गर्दैछौँ, फोन मार्फत सोद्धा पनि उहाँको आधा भन्दा पनि स्याउ घटेको अवस्था छ। तर मार्केटिङ चाहिँ स्याउ उत्पादन घटेको छ, फलको साइज बढेको छ। हामीसँग गुणस्तर चाहिँ छ यसपालि। फलको जब बोटमा पातलो चाहिँ स्याउ लागिरहेछ, साइज चाहिँ बढेको छ। ए र बी ग्रेडको स्याउ हामीसँग धेरै छ, जसले गर्दा बजारीकरणमा जस्तो सरहरूले जाने अथवा चाहिँ यो मिडियामा उल्लेख भए जस्तो जुम्लामा स्याउको बजारीकरणको समस्या चाहिँ नदेखेको छैन।
सर अब अर्को प्रसङ्ग जस्तो हामीले यहाँसँग अगाडि पनि कुराकानी गरेका थियौँ केही महिना अगाडि जस्तो स्याउ सुपर्जन जुम्ला यहाँहरू गइसके पछाडि परियोजना गइसके पछाडि त्यहाँको उत्साह आकर्षणका कुरा पनि यहाँले गर्नुभएको थियो र उत्पादनका कुराहरू जस्तो आधुनिकीकरण यन्त्रीकरणका कुराहरूका कुरा पनि यहाँले गर्नुभएको थियो। जस्तो अब उत्पादनको हिसाबले अहिले लकडाउन केही समयमा हुने कारणले गर्दा यो वर्ष असर होला, तर यद्यपि दिगो बाली हो, निरन्तर रूपमा बहुवर्षे बाली भएको हुनाले पनि हामीले उत्पादन गर्न सकिन्छ र अहिले अब भोलिका वर्षहरूमा चाहिँ उत्पादन गराउन सक्ने बढाउन सक्ने आधारहरू चाहिँ कृषि प्रविधि र यन्त्रीकरणसँग जोडेर चाहिँ हामीले अब कसरी उत्पादन बढाउन सक्छौँ सर, यो पनि भनिदिनुहोस् न यति बेला। यो स्याउको अब कस्तो रहेछ त भन्दा प्रत्येक वर्ष यहाँ दुईटा कारण छन्। मैले अलिकति जोडेँ, स्याउमा एक वर्ष अलि धेरै फल्ने, अर्को वर्ष नफल्ने पनि हुँदो रहेछ। यो वर्ष कस्तो पर्यो भन्दा नफल्ने चाहिने सिजन पनि पर्यो, असिना र कालो तुसारो, यस कारणले गर्दा हामीले अपेक्षित रूपमा उत्पादन गर्न सकेनौँ। र आगामी दिनमा अर्को वर्ष जस्तो हाम्रो प्रायोरिटी के छ त भन्दा अझै पनि हामीले उत्पादन वृद्धि गर्न सकेका छैनौँ। यसमा हामीले उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकता छ। क्षेत्रफल हामीसँग 10,000 हेक्टर क्षेत्रफलमा सहजै रूपमा स्याउ खेती गर्न सक्छौँ, तर अहिले जम्मा 37 हेक्टरमा हामीले स्याउ खेती गरेको अवस्था हो। सहजै रूपमा चाहिँ अझै क्षेत्रफल विस्तार गर्ने हाम्रो प्राथमिक चाहिँ नि कार्यक्रम चाहिँ नि यही रहन्छ, क्षेत्रफल विस्तार हामीले गर्नुपर्छ। उत्पादनको हिसाबले हेर्ने हो भने उत्पादकत्व प्रति हेक्टरमा कति उत्पादन हुन्छ भन्ने कुरा हाम्रो उत्पादकत्व असाध्यै हुन्छ। हाम्रा प्रविधि जाँदा जाँदै पनि प्रत्येकको घर दैलोमा विगतमा जस्तो हामी जान सकेको अवस्था चाहिँ छैन। तर कृषकहरूले ठुला चाहिने घाँसे मैदानमा, घाँसे चौरमा स्याउ उत्पादन भएको, स्याउ खेती गरेको अवस्था छ। कृषकहरूले असाध्यै कम ध्यान दिएको, यति बेला चाहिँ बेच्ने बेलामा अलिकति बढी प्राथमिकता दिनुहुन्छ। र यो जुन मङ्सिरदेखि मार्चसम्म चाहिँ हामीले जुन मलजल गर्नुपर्ने अवस्था हो, काटछान गर्नुपर्ने अवस्था हो, रोग किरा व्यवस्थापनका अभ्यास गर्नुपर्ने अवस्था हो, त्यति बेला हाम्रा किसानहरू नेपालगञ्ज सुर्खेतमा गएर बसेको अवस्था पनि रहन्छ, जसले गर्दा उत्पादकता हामी 12-13 मेट्रिक टन प्रति हेक्टरमा पुग्नु पर्नेमा अहिले हाम्रो सुपर्जन लागू भएको क्षेत्रमा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएको क्षेत्रमा 10 मेट्रिक टन प्रति हेक्टरमा छौँ भने ओभरअल जिल्लाको एभरेज हेर्दा 7 देखि 8 मेट्रिक टन प्रति हेक्टर छ। अझै पनि हामीले क्षेत्रफल र उत्पादनमै जोड दिनुपर्ने आवश्यकता देखिन्छ। जस्तो नवराज सर, हामीले अगाडि रिपोर्टमा भने जस्तो त्यति साह्रो आत्तिनुपर्ने अवस्था त रहेन रहेछ है, त्यसो भए चाहिँ अवस्था छैन। म अझ तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु। म यो अलिकति चाहिँ ब्रान्डिङ गरौँ जुम्लाको स्याउ, जुम्ला भनेको स्याउको राजधानी हो। क्षेत्रफलको हिसाबले उत्पादनको हिसाबले नेपालको चाहिँ उच्च पहाडी क्षेत्रफल जिल्ला भन्दा जुम्लामा उत्पादन र क्षेत्रफल धेरै छ। त्यस कारणले गर्दा जुम्लाको अझ पनि हामी चाहिँ 2066 सालदेखि अर्ग्यानिक जिल्ला, प्राइमेरी जिल्ला भनेर घोषणा गरेका छौँ। हामीले धेरै दुःख गरेर हाम्रो उत्पादन गरेका छौँ। हामीहरूले चाहिँ हाम्रो उत्पादनलाई एउटा पहिचान गर्नुपर्छ, ब्रान्डिङ गरेर बेचौँ भनेर म लागिरहेको छु। त्यस सिलसिलामा केही चाहिने काठमाडौँका व्यापारीहरूसँग हामीले एग्रिमेन्ट गर्ने कार्यक्रम थियो। यो निषेधाज्ञा लकडाउनको कारणले गर्दा हामी त्यसमा असफल भयौँ। तैपनि 10 देखि 20 मेट्रिक टन हामीले ब्रान्डिङको रूपमा काठमाडौँमा पठाउँदैछौँ। त्योभन्दा बढी हामी काठमाडौँ पठाउन सकेनौँ, किन भन्दा हामीसँग स्याउ छैन। हामीसँग भएका सीमित व्यापारीहरू हुनुहुन्छ, यहीँ घर घरमै चाहिँ खरिद गरिसक्नुभयो। अहिले चाहिँ नि सुर्खेत लान ठिक्क पारेको व्यापारीले अर्को व्यापारी आएर 70 रुपियाँ चाहिँ यही नै दाम दिनुभएको र उहाँले चाहिँ स्याउ बेच्नुभयो। त्यस कारणले गर्दा बजारीकरणमा हामीले सोचे जस्तो निषेधाज्ञाले गर्दा अप्ठ्यारो परे पनि भलै ट्रकहरू ठाउँ रोकिने, अब त्यो विभिन्न चरणहरूमा चाहिने तिनीहरूको चेक हुने त्यो समस्या त छैन नै। तर बजारीकरणको लागि किसानले मूल्य नपाए, उत्पादन कम भएको चाहिँ हो, तर विगतमा भन्दा यो वर्ष चाहिँ किसानले मूल्य पाएको अवस्था चाहिँ छ। सर, जस्तो मैले यहाँसँग अगाडिको श्रृङ्खलामा पनि कुरा गरेको थिएँ जस्तो लाग्छ। जस्तो 4-5 वर्ष अगाडि अलिकति किसानहरूमा चाहिँ विकर्षण थियो, अर्थात् स्याउमा चाहिँ आकर्षण थिएन। यद्यपि यहाँहरूको परियोजना गइसके पछाडि किसानहरूमा धेरै आकर्षण र जागरुक भएको कुरा चाहिँ सत्य नै हो। केही किसानहरूले हामीलाई पनि अनुभव राख्नु भएको छ। यो पछिल्लो समयको आकर्षण त छ नि सर है, जुम्लामा बढेको नै अवस्था छ है। आकर्षण असाध्यै अहिले चाहिँ जुम्लामा स्याउ र अहरको आकर्षण छ। विगतदेखि नै कृषि विकास कार्यालयहरू प्लस विभिन्न किसिमका आयोजनाहरूले पनि चाहिँ स्याउ क्षेत्रमा काम भयो र बिस्तारै चाहिँ अब यो उपभोक्ताको अथवा अर्ग्यानिक स्याउको डिमान्ड चाहिँ बढेको कारणले गर्दाखेरि पनि चाहिँ यसको माग बढेको छ। र हाम्रो परियोजना आए पश्चात हामीले विशेष गरी के गरेका छौँ भने एउटा उत्पादनको काममा हामीले गरिरहेका छौँ। अर्को चाहिँ यो मार्केटिङ व्यवस्थित हुन सकेको छैन, जस्तो ग्रेडिङ, प्याकेजिङ, लेबलिङ र ढुवानी यो असाध्यै
15 देखि 20% नोक्सानी त हामीले उत्पादन लिइसकेपछि पनि हुन्छ। र यो पाटोमा हामी जस्तो हामीले के भनेका छौँ त भन्दा ग्रेडिङ गरेर बेच्नु पर्यो। ए र बी ग्रेडको चाहिँ स्याउ बेच्छौँ, फरक फरक कार्टुनमा राखौँ र जुम्लाबाट नेपालका सुर्खेतमा चाहिँ स्याउ ढुवानी गर्दा बियरको कार्टुन, चाउचाउको कार्टुन अथवा अन्य कुनै चाहिँ खाद्यान्नको कार्टुनमा चाहिँ स्याउ प्याकिङ गरेर लाने प्रचलन थियो। अहिले चाहिँ नि हामीले के भनेका छौँ त हामीसँग एउटा स्ट्यान्डर्ड स्पेसिफिकेसन छ जुन स्याउ कार्टुनको लागि सुरक्षित कार्टुन हामीले चाहिँ यो खरिद गरेर चाहिँ कृषकलाई वितरण पनि गरिसकेको अवस्था हो। र त्यस्तो खालको कार्टुनमा डेट प्लेट सहित लेयरमा स्टाइरोफर्म त्यो सानो चाहिँ फर्म समेत राखेर सुरक्षित तरिकाले ढुवानी गर्नुपर्छ। जस्तो चाहिँ नि ट्रकमा राख्दाखेरि पनि अलिकति टाइट हुने गरी अथवा भेन्टिलेसन सहित चाहिँ त्यो कार्टुनको भेन्टिलेसन सहितकोमा प्याकिङ गरेर चाहिँ नि राख्नुपर्छ। सही तरिकाले लेबलिङ गर्नुपर्छ। जुम्लाको अर्ग्यानिक स्याउ भनेर हामीले चाहिँ लेबल गरेको कार्टुनमा अब बजारीकरण गरिरहेको अवस्था छ, जसले गर्दा आम उपभोक्तालाई एउटा अर्ग्यानिक स्याउ चाहिँ नि यो वर्ष खाएको किसानले पक्कै पनि अर्को वर्ष फेरि त्यही नै स्याउ खोज्छ भन्ने हाम्रो मान्यता छ। यो परियोजनाको प्रभावको कारणले गर्दा ग्रेडिङको क्षेत्रमा, प्याकेजिङ र लेबलिङको क्षेत्रमा र सुरक्षित ढुवानीको क्षेत्रमा हामीले उल्लेख्य चाहिँ परिवर्तन गर्न सकेका छौँ, जसले गर्दा जुन पोस्ट हार्भेस्ट क्षति थियो 15% त्यो चाहिँ घटेर करिब 5% मात्र क्षति अहिले भएको अवस्था छ। त्यो क्षेत्रमा किसानहरू खुसी हुनु भएको छ। त्यस्तै अर्को कुरा चाहिँ यान्त्रिकी कृषिमा चाहिँ मेकानाइजेसन गरेर लागत घटाउने सबै जसो उच्च पहाडी क्षेत्रहरूमा किसानहरूमा हाते ट्र्याक्टरको प्रयोग गर्ने, त्यसै गरी अन्य मेसिनरी उपकरणको प्रयोग गर्ने चलन असाध्यै न्यून थियो, प्राथमिकता दिएको थिएन। हाम्रो परियोजना आए पश्चात प्रत्येक कृषकको घरमा अहिले सानो ट्र्याक्टर छ र हाते ट्र्याक्टर छ। उहाँहरूले चाहिँ बारीमा असाध्यै सहज, गोरुले चाहिँ एउटा स्याउ फलिरहेको बगैँचामा अथवा स्याउ लगाएको बगैँचामा गोरुले जोत्न असाध्यै असहज हुने, त्यो हलोले जरामा खेती गर्ने, जरा कुहिने गर्दा बोटै चाहिँ कुहिने समस्या थियो। अहिले चाहिँ यो मेकानाइजेसनको कारणले गर्दाखेरि हरेकको घरमा अहिले सानो ट्र्याक्टर छ, उहाँले ट्र्याक्टरबाटै जोत्नुहुन्छ। अन्य चाहिँ इन्टरक्रप लगाउने काम पनि ट्र्याक्टरबाटै गर्नुभएको छ। यो क्षेत्रमा पनि लागत घटाउने काममा पनि हामीले चाहिँ मापनयोग्य परिवर्तन गर्न सकेका छौँ भने गुणस्तरीय उत्पादन विगतमा जस्तो अब चाहिँ जुम्लाको स्याउ छैन। अब जुम्लाको स्याउमा चाहिँ ठिक मात्रा गुलियोपनामा पनि छ, अमिलो कम छ र साइजको चाहिँ स्याउ बजारमा गएको कारणले गर्दा आगामीमा अब जुम्लाको माग बढ्ने अवस्था हामीले देखेका छौँ। सर, अन्तिम खण्डमा जस्तो यहाँले अगाडि भन्नुभएको थियो 1 वर्ष चाहिँ अलि बढी फल्ने, 1 वर्ष कम फल्ने भन्ने कुरा सबै जातमा लागू हुन्छ कि कुनै स्पेसल जात हो सर? यो कस्तो छ भन्दा हामीसँग अहिले खास गरी स्ट्यान्डर्ड भेराइटी भन्छौँ हामी। स्ट्यान्डर्ड भेराइटी भनेको हामी सबैले चिनेको गोल्डन डेलिसियस, रेड डेलिसियस, रोयल डेलिसियस, यो जातको स्याउहरूमा विशेष गरी पहिलो वर्ष अलि धेरै फल्यो भने दोस्रो वर्ष फल कम लाग्ने, यो चाहिँ जातीय गुण पनि हो। ती जातहरूमा त्यस्तो छ। तर जुन अहिले जुन हामीले नयाँ जुन फुजी स्याउहरू भित्रिरहेको छ, चाइना, इटली लगायत टर्कीबाट आएको फुजी स्याउहरूमा चाहिँ त्यो प्रत्येक वर्ष फरक फरक तालिकाले फल्ने छैन, एक नाकले प्रत्येक वर्ष फल्दैछ। यो जातीय गुणको कारणले गर्दा यस्तो पर्न गयो। सर, अन्तिम खण्डमा छौँ। अब चाडबाडहरू अझै ठुल्ठुला पर्वहरू आउनेवाला पनि छन्। यो समयमा उपभोक्ता र किसानलाई स्याउको सेवनबारे केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले? अब यो उपभोक्ता र किसानलाई स्याउको सेवन त अब लगभग उपभोक्ताहरूमा पनि फलफुल सेवन गर्नु स्वस्थ रहनुपर्छ भन्ने चेतना जागेकै अवस्था छ। प्रत्येक वर्ष उपभोक्ताको चाहिँ स्याउ उपभोग गर्ने प्लस सम्पूर्ण फलफुल उपभोग गर्ने दर त बढेकै छ। तथापि चाहिँ अब हामी अर्ग्यानिक चाहिँ उत्पादनहरूमा अलिकता चाहिँ हामीले जोड गर्नुपर्छ, फलफुल सेवन गर्नुपर्छ, जसले गर्दा इम्युनिटी पावर अझै कोरोनाको सन्दर्भमा हाम्रो इम्युनिटी पावर वृद्धि गर्नको लागि पनि हामीले स्याउ सेवन गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र जस्तो अब निर्यातको कुरा मैले जोड्न खोजेको जति चाहिँ अझै पनि म फेरि पुनः के भन्दैछु भन्दा यो वर्ष जुम्लामा स्याउ कम भयो, तर व्यापारी कम आए तापनि जुम्लामा पनि हरेक जस्तो यहाँ एउटा के छ त भन्दा हामीले नबुझेको कुरो, हामीले किसानलाई बुझाउन नसकेको विषय के छ त भन्दा त्यही व्यक्ति कृषक, त्यही व्यक्ति व्यवसायी, चाहिँ यो तरिकाले हाम्रो व्यवसाय चाहिँ एउटा चल्न सक्दैन। एउटा भ्यालु चेन हुनुपर्छ। जस्तो किसानले उत्पादन गर्ने काम हो भने अर्को व्यापारीले चाहिँ व्यापार गर्ने काम हो। यहाँनिर अलिकति समस्या के छ त भन्दा बाहिरबाट मात्रै व्यापारी नआएको हो। तपाईँले उल्लेख गर्नुभयो 16,000 चाहिँ कृषक भन्नुहुन्छ, 16,000को 20% त
कृषक प्लस व्यवसायी हुनुहुन्छ। त्यस कारणले गर्दा बाँस कालीकोट मुगु अथवा सुर्खेत नेपालगञ्जको व्यापारी नआए तापनि यही हामीलाई चाहिने भन्दा बढी व्यापारी हुनुहुन्छ। हामीले के गरिरहेको छ त भन्दा व्यापारी शुद्धता व्यापारिक इमान्दारिता कायम गरेर स्याउको चाहिँ गर्नुहोस् र व्यवसायीकरण गर्नुहोस्, जसले गर्दा हाम्रो अर्ग्यानिक स्याउको पहिचान नगुमोस्। अन्य हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ र हाम्रो उपस्थिति जुम्लाको स्याउको उपस्थिति हामीले काठमाडौँमा समेत पुर्याउनु पर्ने कारणले गर्दा पहिचान मेटाइदिने काम नगर्नुहोस् भनेर पटक पटक आग्रह गरिरहेको अवस्था छ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो र यसको विकास विस्तारको लागि व्यवसायीकरणको लागि यहाँको भूमिका धेरै नै रहेको छ। हामीले यो प्रत्यक्ष रूपमा चिनेको हुनाले पनि हामीले यो भनेका छौँ, देखेका छौँ र यसको लागि अझै यहाँ निरन्तर रूपमा लाग्नुहुनेछ भन्दै शुभकामना दिँदै यहाँलाई बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले नवराज सरलाई बिदा गरिसकेका छौँ। हामीसँग प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याउ सुपर्जन जुम्लाका प्रमुख नवराज भण्डारी सर हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दै थियौँ। विशेष गरी त्यति साह्रो आत्तिनु पर्ने अवस्था चाहिँ होइन, तर अलिकति असर परेको हो उत्पादनको हिसाबले पनि। विभिन्न खालका जातीय गुण चाहिँ एक वर्ष फल्ने अर्को वर्ष कम फल्ने खालको प्रवृत्तिले जातीय प्रवृत्तिले गर्दा पनि यो भएको हुनसक्छ भन्ने खालको कुरा उहाँले स्वीकार्नु भएको छ र यसमा त्यति साह्रो आत्तिनु पर्दैन। यद्यपि ट्रान्सपोर्टेसनको कारणले गर्दा विभिन्न ठाउँहरूमा जानको लागि सवारी साधनहरूको पठाउन सक्ने आधार अथवा व्यापारीहरू आउन सक्ने अवस्था पनि छैन, जसको कारणले अलिकति मूल्य श्रृङ्खला सँगसँगै बजारको श्रृङ्खलामा चाहिँ असर पर्न सक्छ। यद्यपि स्वाभाविक हो भन्ने खालको कुरामा पनि उहाँले प्रश्नसँग बताएर बिदा भइसक्नु भएको छ। कुराकानीमा जुटिदिनु भएकोमा उहाँलाई विशेष आभार भन्न चाहन्छौँ। भन्दै आजको श्रृङ्खलाको समय सकिने लागेको छ। आज हामीले विशेष गरी नेपालमा स्याउको कुराहरू जुम्ला मुस्ताङ लगायतका जिल्लाहरूको धेरै किसानहरूको चाहिँ आर्थिक समृद्धिसँग जीविकोपार्जनसँग जोडिएको पेसा र यसलाई अझै थप व्यवस्थित बनाउने कुरा र अहिले लकडाउनको कारणले निषेधाज्ञाको कारणले गर्दा परेको असर र असरलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर हामीले विभिन्न सेक्टरका व्यक्तिहरूसँग हामी छलफलमा केन्द्रित भएका थियौँ। आजको श्रृङ्खला यति नै र कुराकानीमा जुटिदिनु भएकोमा हामीले माधव लम्साल सर, त्यसै गरी बालकराम देवकोटाज्यू, त्यसै गरी नवराज भण्डारीज्यूलाई पनि विशेष आभार र अझै आभार भन्न चाहन्छौँ। यहाँहरू जसले हामीलाई हेर्नुभयो टेलिभिजनको माध्यमबाट, त्यसै गरी सामाजिक सञ्जालको माध्यमबाट, यहाँहरू सबैलाई कृतज्ञता ज्ञापन गर्दै असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।